म चाहिँ गाउँबाटको दुई तिन दिन भएको थियो। त्यसपछि साथीको घरमा खाना खाँदै टिभी हेर्दै गरेको बेला भूकम्प आयो। म फेरि त्यहाँबाट साथीले भन्यो भागौँ भने म भागेँ। त्यसपछि साथीको ड्याडीहरूले उसलाई तान्नुभयो अनि म चाहिँ त्यहीँ पुरिएछु। कस्तो गर्मी भयो भयो जस्तो भयो अनि ओर्ने निकालेर यसो हेर्दाखेरि त मेरो खुट्टा तेनोमहरू भयो। ड्याडी मेरो खुट्टा खै त भनेर सोद्धाखेरि तिम्रो खुट्टा त मैले डक्टर साथले राखिदिनु भएको छ, तिम्रो यो खुट्टा निको भएपछि हाल्ने भन्नुभयो। अनि म चुप लागेर बसेँ। अनि फेरि पछि अनि निको भइसकेपछि त बाबालाई खोइ त बाबा खुट्टा भन्दाखेरि त अनि झुटो बोल्नु भएको रहेछ। त्यहाँपछि थाहा पाएको क्लास टूको फाइनल एक्जाम दिएर आएको। हामीले सोचेको थियो कि चार दिन त्यस्तै बस्ने भनेको, अनि हाम्रो भूकम्प आएको त्यस्तै तिन दिनमा आयो अनि भोलिपल्ट फर्किने भन्ने थियो। अनि भूकम्प त्यही बेला आयो, म अनि भाग्दाखेरि त्यस्तो भयो। जाने भनेर ठ्याक्कै नयाँ लुगाहरू रेडी पारेर राखेको लगाएर भूकम्प आएको थियो, नयाँ लुगाहरू पनि सबै बिग्रियो। मलाई एक्ट्रेस बन्न मन लाग्छ, एक्ट्रेस बन्न सकिनँ भने चाहिँ डाक्टर।